हेलो एन्ड नमस्ते। होरियन नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरुमा म मुकेश भण्डारी हार्दिक स्वागत गर्न चाहन्छु। आज म फेरि पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यो चाहिँ हाम्रो स्क्रिन मिररिङ सँग सम्बन्धित भिडियो छ। स्क्रिन मिररिङमा भएको एउटा नयाँ थपिएको फिचर सम्बन्धी छ र स्क्रिन मिररिङ जसले गर्नलाई कन्फ्युजन भइरहनु भएको छ होरियनको बोर्डमा, उहाँहरूले चाहिँ हाम्रो एउटा प्रिभियस भिडियो हामीले बनाएर अलरेडी हालिसकेका छौँ। त्यसमा गएर हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क हामीले डिस्क्रिप्सनमा राख्ने नै छौँ। अब हाम्रो स्क्रिन मिररिङमा यी यावत कुराहरू त बुझिसक्नु भएको छ। हाम्रो iOS डिभाइस, एन्ड्रोइड डिभाइस, त्यस्तै गरी विन्डोज डिभाइसहरूबाट र जुनसुकै अपरेटिङ सिस्टमबाट चाहिँ हामीले मिरर गराउन सक्छौँ। कन्टेन्टलाई वायरलेसली हामीले मिरर गराउन सक्छौँ। र त्यो साथसाथै एउटा थपिएको फिचर्स रहेको छ, फाइल सेयरिङको अप्सन रहेको छ। मैले कुनै मिररिङ गराइरहँदाखेरि चाहिँ सेकेन्डरी डिभाइसमा चाहिँ फाइल सेयर गर्नु पर्यो भने चाहिँ मैले यो स्क्रिन मिररिङको फाइल सेयरिङ अप्सन युज गर्न सक्छु। र सेकेन्डरी डिभाइसबाट हाम्रो यो होरियन बोर्डमा फाइललाई फेरि हामीले सेयर गर्नु पर्यो भने हामीले टु वे सेयरिङ चाहिँ यसमा अहिले उपलब्ध भएको छ। अब यो कसरी गर्न सकिन्छ त भनिरहँदाखेरि मसँग एउटा ल्यापटप छ र यो ल्यापटपमा भएको स्क्रिन मिररलाई चाहिँ मैले स्टार्ट गर्छु र हाम्रो बोर्डमा चाहिँ स्क्रिन मिरर भइसकेको छ। अब यसमा चाहिँ गएँ। अब मलाई चाहिँ होरियनको डिभाइसबाट ल्यापटपमा केही कुरा सेयर गर्नु पर्यो भने चाहिँ फाइल सेयरिङमा जान्छु म र फाइल सेयरिङमा गइसकेपछि यहाँ हामीले देख्न सक्छौँ सेलेक्ट फाइल छ र यो सेलेक्ट फाइलमा अब केही चाहिँ जस्तै मैले एउटा वालपेपरै सेयर गर्न खोजेँ भने डिफल्ट वालपेपरलाई मैले सेभ गर्छु र यसमा क्लिक गरेर एडमिनमा क्लिक गरेर मैले स्टार्ट ट्रान्सफर गरेँ भने हाम्रो चाहिँ रिक्वेस्ट टु फाइल ट्रान्सफर आइरहेको छ। यसमा अलिकति म नजिक गएर देखाउन चाहन्छु। अब यसमा मैले रिसिभ गरिदिएँ भने रिसिभ गरेर केमा राख्ने हामीले यसमा चाहिँ छुट्याउनु पर्छ। डेस्कटपमै राख्न चाह्यो भने मैले डेस्कटपभित्र राख्छु र ओके गरेपछि यो फाइल चाहिँ यसरी हाम्रो डेस्कटपमा आएर सेभ भएको हुन्छ। जस्तै मैले यहाँबाट हेर्न सक्छु। अब उताको फाइल चाहिँ मैले यसमा रिसिभ गरिसकेँ। अब यही डिभाइसको फाइललाई उतापट्टि होरियनको आइएफपीमा हामीले सेयर गर्नु पर्यो भने हामी स्क्रिन मिररिङ पेज यो एप्लिकेसन खोल्छौँ र यहाँ माथि हाम्रो फाइल सेयरिङ अप्सन रहेको छ। फाइल सेयरिङ अप्सनमा क्लिक गरिसकेपछि हामीले चाहिँ एउटा फाइल सिलेक्ट गर्छौँ। जस्तै मैले यो ट्रान्सस्क्रिन भन्ने एप्लिकेसन छ, यसलाई मैले सेयर गर्न चाहेँ भने यसरी स्टार्ट ट्रान्सफर गरिसकेपछि हाम्रो चाहिँ यतापट्टि एडमिन रिक्वेस्ट टु ट्रान्सफर द फाइल, एडमिन चाहिँ यो ल्यापटपको नाम भयो र यहाँ मैले रिसिभ गर्ने बित्तिकै यसमा चाहिँ यो फाइल रिसिभ भइसकेको छ है। रिसिभिङ द फाइल हेज बिन कम्प्लिटेड, डु यु वान्ट टु चेक इट, हामीले चेक गर्न पनि सक्छौँ। यो चाहिँ हाम्रो लोकल स्टोरेजको फाइल ट्रान्सफरभित्र चाहिँ गएर बसेको हुन्छ। यसरी हामीले स्क्रिन मिररबाट चाहिँ दुईतर्फी फाइल सेयरिङ हामीले गर्न सक्छौँ। एउटा डिभाइसबाट अर्थात् सेकेन्डरी डिभाइसबाट होरियनको आइएफपीमा, त्यस्तै गरी होरियनको आइएफपीबाट कुनै पनि मिररिङ गरिरहेको डिभाइसमा चाहिँ हामीले फाइललाई सेयर गर्न सक्ने भयो। र पक्कै पनि यो भिडियो महत्त्वपूर्ण रह्यो होला र इन्जोय गर्नुहोस्। यो भिडियोको अनुसारले चाहिँ फाइल ट्रान्सफरमा चाहिँ अझ हेल्पफुल भएको छ। स्क्रिन मिररबाट स्क्रिन मिरर सँगसँगै हामीले चाहिँ फाइलहरू पनि ट्रान्सफर गर्न सक्ने भएका छौँ। र यो साथै हाम्रो होरियन नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूलाई चाहिँ आजको भिडियो यतिमै समाप्त गर्दै केही आफ्नो विचार, केही कुरा अर्थात् केही क्वेसन्सहरू भए हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न हुन अनुरोध गर्दछु। त्यस्तै गरी केही जिज्ञासाहरू भए र बोर्ड सम्बन्धी केही अरू थप जानकारीहरू लिन मन भए हाम्रो तल दिएको नम्बरमा चाहिँ हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। ओके, आजलाई यति भन्दै किप लर्निङ, किप वाचिङ, नमस्ते।